जन्मिनु पर्छ कुछ गर्नुको लागि। हामी कमानमा खटी खाने मजदुर, हामीलाई केही उयो छैन। कुछ देशको निम्ति गर्नु पऱ्यो भने हामी अघि बढ्छौँ। अन्त हेर्नुहोस् सर, लु सर, नरेन्द्र मोदी सरलाई मात्र, प्राइम मिनिस्टरलाई मात्र नभनेर हाम्रो मुख्यमन्त्री श्री ममता ब्यानर्जीज्यूलाई म यो भन्नु चाहन्छु कि हेर्नुहोस्, सुरु श्री ममता ब्यानर्जीलाई म यो भन्नु चाहन्छु कि तपाईँलाई पनि हामीले भोट, दार्जिलिङको कुनै नागरिकले भोट नदिएको छैन, तपाईँलाई पनि हर कुरामा जिताएको छ। तपाईँहरूले किन हामीलाई कमानको मजदुरको रोष बढाइदिनु हुँदैन? हाम्रो लागि किन तपाईँहरू अघि बढिदिनु हुँदैन कि? हामी त मान्छे होइन, हामी जनता होइन, इन्डियाको जनता होइन हामी? राज्य सरकारले भन्छ, उयो केन्द्र सरकारलाई, केन्द्र सरकारले भन्छ राज्य सरकारलाई, हामी त के फुटबल, हामी मान्छे होइन, हाम्रो हृदय छैन? भन्नुहोस् तपाईँहरूले, यो हाम्रो बुझिदिनुहोस्। हामी कमानको मजदुरको लागि तपाईँहरू आएर हाम्रो घर घरमा दैलोमा आएर हेर्नुहोस् हामीले कस्तो खान्छौँ, कस्तो लाउँछौँ, कस्तो हिँड्छौँ। मजबुर छ हाम्रो, यो मजबुर बुझिदिनुहोस्। मालिक पक्षले पनि बुझिदिनुहोस्, हाम्रो श्रीमती ममता ब्यानर्जीले, सुश्री ममता ब्यानर्जीले पनि बुझिदिनुहोस्, प्राइम मिनिस्टरले पनि बुझिदिनुहोस्। यति भन्नु चाहन्छु कि हामी कमानको मजदुर यति लाचार छौँ कि 202 रुपियाँ रोजले कसरी हामीले हाम्रो यो समस्या समाधान, लु तपाईँहरूले सोच्नुहोस्, एउटा सोच्नुहोस्, तपाईँहरूको घरमा लु हाम्रो महिनामा कति, 4,500 हुन्छ, 4,000 सेलेरीले कसरी हामीले गुजारा गरिरहेको छु? तपाईँहरूले यो 4,000 पैसा तपाईँहरू ठुल्ठालो मान्छेको लागि केही होइन। हेर्नुहोस् एकैछिनमा हामीले कसरी म्यानेज गरिराखेको छौँ हाम्रो घर घर परिवार, यो बुझिदिनुहोस्। दया गरेर म यही भन्छु कि हाम्रो मालिक पक्षलाई आइदिनुहोस्। हामी यति साह्रो लाचार छौँ हामी कमानको मान्छे। यदि तपाईँहरूले पनि भगवान् मान्नुहुन्छ, आस्था गर्नुहुन्छ भगवान्प्रति, हामी पनि आशा भरोसा गर्छौँ कि, म यही राख्छु कि मेरो यो भनाइले मेरो मालिक पक्ष, मेरो ठुल्ठुलो जति भनौँ त उहाँहरूलाई लाग्छ होला, यहाँ हामी सबै श्रमिकहरूको लागि, हितको लागि तपाईँहरूले कुछ गरिदिनुहोस्, प्लिज दया गरेर कुछ गरिदिनुहोस्। म चाहिँ यही भन्न चाहन्छु, रोज बढाइदिनुहोस्, मिनिमम वेजेस दिलाइदिनुहोस्, आउनुहोस्। तपाईँहरू घर, तपाईँहरू नपताए हाम्रो घर घर आएर हाम्रो आँगन आँगन डुलिदिनुहोस्। घरहरू रिपेयर भएको छैन अहिलेसम्म, हाम्रो टोइलेट बाथरुमको अवस्था यस्तो छ कि अब तपाईँहरूलाई के भन्नु। तपाईँहरू आएर हेरिदिनुहोस् दया गरेर। अन्त म एउटा यो कुरा भन्न चाहन्छु कि हाम्रो दार्जिलिङमा धेरै पनि राजनीति गर्ने हाम्रो ठुला भनाउँदा, पढा लेखा भनाउँदो छ, हामी त पढा लेखा पनि छैन, के पनि लागि गर्छ त्यसकै निम्ति हामी छौँ। जनताको लागि गर्ने नेता निस्किनुहोस्, पैसाको लागि बिक्री नहुनुहोस्, निस्किनुहोस् हाम्रो लागि, हामी पनि निस्क, जसले जनताको लागि गर्छ उसको लागि हामी त साथ दिन्छौँ। हेर्नुहोस् यो मैले केही, मैले यो मेरो उयो, तपाईँहरूले सोच्नुहुन्छ यो बेच्चा बोल, यसो मेरो यो भावना, मेरो मत होइन, यहाँ हामी सबै साथीभाइको भावना हो। आउनुहोस् तपाईँहरू आएर हाम्रो घर घरमा हेर्नुहोस्, यदि चाहे भने हामी कुछ गर्नु पनि सक्छौँ। जति पनि नेताले बितेका दिनहरूमा तपाईँलाई भोटको बेलामा चाहिँ प्रायः युज गरिन्छ होइन, अब गरे नि पुरा गर्यो, के तपाईँको म्यासेज छ अब उहाँहरूलाई चाहिँ? म चाहिँ के भन्नु, पैसाको पछि नहिँड्नुहोस्। हेर्नुहोस् म त यही भन्दैछु, पैसाको पछि नहिँड्नुहोस्। मान्छे एक दिन मर्नु नै पैसा, पैसा लगेर कोही पनि जान्दैन, लाखौँ करोड करोड कमाएर पनि के गर्नु, एक दिन मर्नै त पैसा आखिरीमा। तपाईँहरूले त्यो तपाईँहरूको बुद्धि पैसा भएको गरिब जनतालाई हेर्नुहोस्, तपाईँहरूको पुस्ता पुस्तामा राम्रो हुन्छ, छोरा नात पलातमा राम्रो हुन्छ। अन्त मेरो मालिक पक्षलाई चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरूले यदि हामी श्रमिकहरूको रोज वृद्धि होइन, मिनिमम वेजेस राम्रोसँगले सहिर्दाले तपाईँहरूले दिनु, तपाईँहरूको पनि पुस्ता पुस्तामा राम्रो हुन्छ, तपाईँहरूलाई आशिष लाग्छ। यदि तपाईँहरूले गरिदिनु भएन भने तपाईँहरूलाई पनि आशिष लाग्छ, कसैको आँसु लाग्छ। अहिले तपाईँहरूले राम्रो छ भने तपाईँहरूको पुस्ता पुस्तामा राम्रो हुँदैन, एकजना न एकजनाको, यो एकजना न एकजनाको तपाईँहरूलाई आँसु लाग्छ। 88 वटा बगानको श्रमिकको एउटा न एउटाको तपाईँहरूलाई आँसु लाग्छ। यो आँसु राख्नु भन्ने छ तपाईँहरूलाई चाहिँ, मैले यही भन्छु कि तपाईँहरू मेरो मालिक पक्षमा आशिष लागोस्, हाम्रो मिनिमम वेजेस दिनुहोस्, हामीलाई बढाइदिनुहोस् दया गरी प्लिज। मालिक वर्ग तर्फबाट, त्यहाँको साथ सरकारबाट के तपाईँहरूलाई दबाउहरू गरिन्छ कामहरू? अब अहिलेसम्म त हाम्रो कमानमा त अब राम्रोसँग गरिरहेको छौँ, खै त्यस्तो दबाउहरू छैन, पाक छुङ्न पाक छुङ्न पाउने हक चाहिँ